या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई हृदयमा विराजमान गराएर उहाँकै पावन कथालाई श्रवण गरिरहेका छौँ। दर्शक महानुभावहरू, आजको प्रसङ्गमा पनि ब्रह्मा विष्णु र शिवजीले देवीको आराधना गरेको, त्यस्तै गरेर देवीले विभिन्न प्रकारका आशीर्वादहरू प्रदान गरेको प्रसङ्गलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ब्रह्माजी भन्नुहुन्छ, अत्यन्त नम्र भावले मैले यी विभिन्न जिज्ञासाहरू राखिसकेपछि ती भगवती मधुर वचनपूर्वक भन्न लाग्नुभयो। त्यो बेलामा दुर्गाले भन्नुभयो, म र परब्रह्म भनेको दुईवटा कुरै होइन, त्यो सधैँ एकै हो, कुनै पनि प्रकारको भेद छैन। किनभने जो उहाँ हुनुहुन्छ त्यही म हुँ र जो म हुँ त्यही उहाँ हुनुहुन्छ। बुद्धिको भ्रमले नै हामीमा भेद देखिने गरेको हो। यसैले हामी दुईमा विद्यमान सूक्ष्म अन्तरलाई जो बुद्धिमान जान्दछ त्यो संसारको बन्धनबाट छुटेर सदाका लागि मुक्त हुन्छ, यसमा सन्देह छैन। ब्रह्म भनेको अद्वितीय, एक नित्य एवं सनातन छ। केवल सृष्टि रचनाको समयमा पुनः त्यो द्वैत भावमा पुग्दछ। जसरी एउटा बत्ती विभिन्न ठाउँमा फरक प्रकारको देखिन्छ अथवा दर्पणमा परेको छाया दर्पण भेदले भिन्न भिन्न प्रतीत हुन्छ, त्यस्तै प्रकार म र ब्रह्म एक हुँदामा पनि उपाधि भेदले अनेक प्रतीत हुन्छौँ। हे अझ जगतको निर्माण गर्नका लागि सृष्टिकालमा भेद देखिन्छ नै। देखिने र नदेखिने प्रतीति हुनु पनि अनिवार्य नै हुन्छ, किनभने दुई बिनाको सृष्टि हुन असम्भव रहेको छ। एकबाट दुई, दुईबाट तीन, चार नभइकन सृष्टि अगाडि बढ्न सक्दैन र सामान्य आँखाहरूले यही द्वैत भावलाई देख्दछन्, एकल भावलाई देख्दैनन्। सृष्टिको प्रलय कालमा म न त स्त्री हुँ न पुरुष हुँ तथा न नपुंसक नै हुँ, परन्तु जब पुनः सृष्टि हुन थाल्दछ तब पूर्ववत यो भेद बुद्धिद्वारा उत्पन्न हुन जान्छ। मनै बुद्धि श्री धृति कीर्ति स्मृति श्रद्धा मेधा दया लज्जा क्षुधा तृषा क्षमा कान्ति शान्ति पिपासा निद्रा तन्द्रा जरा अजरा विद्या अविद्या स्पृहा वाञ्छा यानकी चाहना शक्ति अशक्ति, त्यस्तै गरेर बसा मज्जा त्वचा दृष्टि सत्य असत्य बाणी परा मध्यमा पश्यन्ती आदि बाणीका भेद र जुन विभिन्न प्रकारका नाडीहरू छन् ती सबै म नै हुँ। देवीले भन्नुहुन्छ, हे पद्मयोनि ब्रह्म, तपाईँ यो हेर्नुहोस् कि यस संसारमा म के चाहिँ होइन र मदेखि पृथक कुन चाहिँ वस्तु छ र। यसैले तपाईँ यो निश्चित रूपले जान्नुहोस् कि सबै थोक म नै हुँ। हे ब्रह्मा, मेरा यी निश्चित रूपका अतिरिक्त यदि केही छन् भने संसारमा अरू केही देख्नुहुन्छ भने मलाई बताउनुहोस्। अतः यो सृष्टिमा सर्वत्र म यानकी शक्ति नै व्याप्त छु। निश्चय नै म समस्त देवताहरूमा भिन्न भिन्न नामले विराजित रहेकी छु तथा शक्ति रूपले प्रकट हुन्छु र विभिन्न प्रकारका पराक्रम गर्दछु। मनै गौरी ब्राह्मी रौद्री बाराही वैष्णवी शिवा वारुणी कौवेरी नारसिंही र वासवी शक्तिको रूपमा विद्यमान छु। सबै कार्यहरू उपस्थित हुँदामा म ती देवताहरूमा प्रविष्ट हुन्छु र ती देव विशेषलाई निमित्त बनाएर सबै कार्य मैले नै सम्पन्न गरिदिन्छु। जलमा शीतलता, अग्निमा उष्णता, सूर्यमा प्रकाश र चन्द्रमामा ज्योतिका रूपमा म नै यथेच्छ प्रकट हुन्छु। त्यहाँ देखिने शक्ति पनि मेरै रहेको छ। हे ब्रह्मा, यस संसारका कुनै पनि जीवमा देखिरहित भएर स्पन्दन गर्न यानकी श्वास लिन पनि समर्थ हुन सक्दैनन्, यो मेरो निश्चय हो। यो म तपाईँलाई बताइरहेकी छु। यसै प्रकार यदि मैले शिवलाई छोडिदिएँ भने उहाँ शक्तिहीन भएर दैत्यहरूको संहार गर्नमा समर्थ हुन सक्नुहुने छैन। यसैले त संसारमा पनि अत्यन्त दुर्बल पुरुषलाई मानिस शक्तिहीन भन्ने गर्दछन्। मानिस अधम मनुष्यलाई विष्णुहीन वा रुद्रहीन भन्दैनन्, बरु त्यसलाई शक्तिहीन नै भन्दछन्। जो गिरेको छ, स्खलित भएको छ, डराएको छ, निश्चेष्ट अथवा शत्रुका वशमा परेको छ,
त्यसलाई संसारमा अरुद्र भनिँदैन, पितु अशक्त नै भनिन्छ। तपाईँ नै जब सृष्टि गर्न चाहनुहुन्छ तब त्यसमा शक्ति नै कारण बन्दछ। शक्ति बिना कुनै सृष्टि हुन सक्दैन। जब तपाईँ शक्तिले युक्त हुनुहुन्छ तब मात्र सृष्टिकर्ता हुन पाउनुहुन्छ। यसै प्रकार विष्णु, शिव, इन्द्र, अग्नि, चन्द्रमा, सूर्य, यम, विश्वकर्मा, वरुण र वायु देवता पनि शक्तिले सम्पन्न भएर नै आफ्ना कार्य सम्पादित गर्दछन् र ती शक्तिले सम्पन्न हुनुमा जुन शक्ति भनिएको छ त्यो शक्ति मेरै शक्ति हो। पृथ्वी पनि जब शक्तिले युक्त हुन्छन् तब स्थिर भएर सबैलाई धारण गर्नमा समर्थ हुन्छन्। यदि उनी शक्तिहीन भइन् भने एउटा परमाणुलाई पनि धारण गर्नमा समर्थ हुन सक्दिनन्। शेषनाग, कच्छप एवं 10औं दिग्गज मेरो शक्ति पाएर नै आफ्ना कार्य गर्नमा सम्पन्न गर्नमा समर्थ हुन पाउँदछन्। यदि मैले चाहे भने सम्पूर्ण संसारको जल पिइदिन सक्छु, अग्निलाई नष्ट गरिदिन सक्छु र वायुको गति रोकिदिन सक्छु। म जस्तो चाहन्छु त्यस्तै गर्न सक्दछु। हे कमलोद्भव ब्रह्मा, सबै तत्त्वहरूको अभावको सन्देह अब तपाईँ कहिल्यै नगर्नुहोस्, किनभने कहिले काहीँ कुनै वस्तु विशेषको पहिले आदि यानकि प्रारम्भ देखिएको हुँदैन तर अन्त हुन्छ, तथा प्रथम स्वभाव जसको आदि हुन्छ तर अन्त हुँदैन त्यसै प्रकार हुने गर्दछ। जुन प्रकार माटाका डल्लाहरूमा र गाग्राहरूमा घैँटोको अभाव यानकि घैँटो नभएको जस्तो देखिन्छ। आज यहाँ पृथ्वी छैनन् तब उनी कहाँ गइन्? यसमा विचार गर्दा ती पृथ्वी परमाणु रूपले विद्यमान छिन् यानकि सानो रूपमा छिनपछि विस्तार भएर ठुली बन्दछिन् भनेर जान्नु पर्दछ। शाश्वत, क्षणिक, शून्य, नित्य अनित्य, कर्ताद्वारा गरिने र अहङ्कारी 7 भेदहरूका आधारमा सृष्टिको वर्णन गर्ने गरिन्छ। त्यसैले हे ब्रह्माजी, अब तपाईँ त्यस महत् तत्त्वलाई ग्रहण गर्नुहोस् जसबाट अहङ्कारको उत्पत्ति हुन्छ। तत्पश्चात तपाईँ पूर्वको जसरी समस्त प्राणीहरूको रचना गर्नुहोस्, अब तपाईँहरू जानुहोस् तथा आफ्ना लोकहरूको रचना गरी निवास गर्नुहोस् र दैवको चिन्तन गर्दै आफ्ना कार्य गर्नुहोस्। हे विधि, सुन्दर रूपकी, दिव्य हाँसोकी, रजोगुणले युक्त सेतो सेतो वस्त्र धारण गर्ने, अलौकिक दिव्य आभूषणहरूबाट विभूषित उत्तम आसनमा विराजमानी महासरस्वती नामक शक्तिलाई क्रीडा विहारका लागि आफ्नो सहचरीको रूपमा स्वीकार गर्नुहोस्। यी सुन्दरी सदा तपाईँकी सहचरी बनेर रहने छिन्। यस पूज्यतम प्रेयसीलाई मेरो विभूति सम्झेर यानकि देवी सम्झेर कहिल्यै पनि यिनको तिरस्कार नगर्नु। अब तपाईँ शीघ्र यिनलाई साथमा लिएर सत्यलोकमा प्रस्थान गर्नुहोस् र तत्त्व बीजबाट 4 प्रकारका समस्त सृष्टि गर्नमा तत्पर हुनुहोस्। समस्त जीव र कर्महरूका साथ जुन लिङ्गको सन्तिनलाई पूर्वको जसरी तपाईँ प्रतिष्ठित गर्नुहोस्। काल, कर्म र स्वभाव नाम भएका यी कारणहरूबाट समस्त चराचर सृष्टिलाई पहिलेको जस्तै गरी आफ्नो स्वभाव र गुणहरूले युक्त गरिदिनुहोस् र यो संसारलाई सुन्दर ढङ्गले अगाडि बढाउनुहोस्। त्यसै गरेर विष्णु तपाईँको सदा माननीय र पूजनीय हुनुहुन्छ, किनभने सत्वगुणको प्रधानताका कारण उहाँ सर्वदा सब प्रकारले श्रेष्ठ हुनुहुन्छ। जब जब तपाईँहरूको कुनै कठिन कार्य उपस्थित हुनेछ त्यस समय भगवान श्रीहरि पृथ्वीमा अवतार ग्रहण गर्नुहुनेछ। कहीँ तिर्यक योनिमा तथा कहीँ मानव योनिमा शरीर धारण गरी भगवान जनार्दन दानवहरूको अवश्य विनाश गर्नुहुनेछ। यी महाबली शङ्करले पनि तपाईँको सहायता गर्नुहुनेछ। अब तपाईँ समस्त देवताहरूको सृष्टि गरी स्वेच्छा सुखपूर्वक विहार गर्नुहोस्। ब्राह्मण, क्षत्रिय, वैश्य, जन, दक्षिणायुक्त नाना थरी यज्ञद्वारा विधिपूर्वक पूर्ण मनोयोगका साथ तपाईँहरू सबैको पूजन गर्नेछन्। हे देव हो, सबै यज्ञहरूमा मेरो नामको उच्चारण गरेमा मात्र तपाईँहरू सबै निश्चित रूपले सदैव तृप्त एवं सन्तुष्ट हुनुहुनेछ। तपाईहरू तमोगुण सम्पन्न शङ्करको सब प्रकारले सम्मान गर्नुहोला र सबै यज्ञ कार्यहरूमा प्रयत्नपूर्वक उहाँको पूजन गर्नुहोला। जब कुनै पनि बेला देवताहरूका समक्षमा दैत्यहरूबाट डर उत्पन्न हुनेछ त्यस समय सुन्दर रूप भएका बाराही, वैष्णवी, गौरी, नारसिंही, सदाशिव तथा अन्य देवीहरूको रूपमा मेरा शक्तिहरू प्रकट भएर उनीहरूको भय दूर गरिदिनेछन्। अतः हे कमलोद्भव,
अब तपाईँ आफ्नो कार्य गर्नुहोस्। हे कमलोद्भव बीज तथा ध्यानले युक्त मेरो यस नवाक्षर मन्त्र यानकी ओम ऐं ह्रीं क्लीं चामुण्डायै बिचे जप गर्दै तपाईँ समस्त कार्य गर्नुहोस्। हे महामती, तपाईँ यस मन्त्रलाई सबै मन्त्रहरूमा श्रेष्ठ जान्नुहोस्। सबै मनोरथको सिद्धिका लागि तपाईँले यस मन्त्रलाई सदा आफ्नो हृदयमा धारण गर्नुपर्दछ। मसित यस्तो भनेर पवित्र मुस्कान भएकी जगत जननीले भगवान विष्णुसित भन्नुभयो, हे विष्णु, अब तपाईँ मनोहर महालक्ष्मीलाई स्वीकार गर्नुहोस् र यहाँबाट प्रस्थान गर्नुहोस्। तपाईँको वक्षस्थलमा सदा निवास गर्नेछिन्, यसमा सन्देह छैन। तपाईँको लीला विनोदका लागि मैले तपाईँलाई सबै मनोरथ प्रदान गर्ने कल्याणमयी शक्ति अर्पित गरेकी छु। तपाईँ यिनको सर्वदा सम्मान गर्दै रहनुहोला र कहिल्यै पनि तिरस्कार नगर्नुहोला। लक्ष्मी नारायण नामक यो संयोग मद्वारा नै रचिएको हो। मैले देवताहरूको जीविकाका लागि नै यज्ञहरूको रचना गरेकी हुँ। तपाईँहरू तिनै विरोध भावनाबाट रहित भएर एकअर्कालाई सम्मानको व्यवहार गर्नुहोला। तपाईँ यानकी विष्णु ब्रह्मा शिव तथा यी सबै देवता मेरै प्रभावबाट प्रादुर्भूत भएका हुन्। अतएव निसन्देह तपाईँहरू सबै प्राणीहरूको मान्य एवं पूज्य हुनुहुनेछ। जो अज्ञानी मनुष्य तपाईँहरूमा भेदभाव गर्नेछन् ती यस विभेदका कारण नरकमा पर्नेछन्, यसमा सन्देह छैन। जो विष्णु हुनुहुन्छ वहाँ नै साक्षात् शिव हुनुहुन्छ र जो शिव हुनुहुन्छ वहाँ नै स्वयं विष्णु हुनुहुन्छ। यी दुईमा भेद राख्ने मनुष्य नरकगामी हुन्छन्। ब्रह्माको सम्बन्धमा पनि यस्तै जान्नुहोस्, यसमा कुनै सन्देह छैन। हे विष्णु, गुणहरूका कारण यिनमा जुन भेद देखिएको छ तिनलाई बताइरहेकी छु, तपाईँ सुन्नुहोस्। परमात्मा चिन्तनको दृष्टिले तपाईँको मुख्य गुण सत्व गुण हो। दोस्रो रजोगुण तथा तमगुण तपाईँका लागि गौण छन्। अतएव विभिन्न भेदयुक्त विकारहरूमा रजोगुणले सम्पन्न भएर तपाईँ लक्ष्मीका साथ विहार गर्नुहोस्। हे लक्ष्मीकान्त, मद्वारा तपाईँलाई प्रदत्त बाघ बीज ऐं काम राज क्लीं तथा तृतीय माया बीज ह्रीं ओम ऐं ह्रीं यीबाट युक्त यो मन्त्र परमार्थ प्रदान गर्नेवाला छ। तपाईँ यसलाई ग्रहण गरी निरन्तर ओम ऐं ह्रीं क्लीं चामुण्डायै बिचे यसको जप गर्नुहोस् तथा सुखपूर्वक विहार गर्नुहोस्। हे विष्णु, यस्तो गर्नाले तपाईँलाई न त मृत्युको भय हुनेछ तथा अन्य कुनै पनि प्रकारका भय हुनेछन्। जबसम्म म विहार गर्दै रहनेछु तबसम्म यो सृष्टि निश्चित रूपले रहनेछ र जब म सम्पूर्ण चराचर जगतको संहार गर्नेछु त्यस समय तपाईँहरू पनि ममा समाहित हुनुहुनेछ। तपाईँहरू समस्त मनोरथलाई पूर्ण गर्ने तथा मोक्ष प्रदान गर्ने यो बीज मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै बिचे मन्त्रको अनवरत स्मरण गर्दै रहनुहोला। आफ्नो कल्याण चाहने व्यक्तिले यस मन्त्रका साथ ओमकार जोडेर चतुरक्षर मन्त्रको जप गर्नुपर्दछ। हे पुरुषोत्तम, अब तपाईँ वैकुण्ठको निर्माण गराएर त्यसैमा निवास गर्नुहोस् र म सनातनीको सतत ध्यान गर्दै इच्छापूर्वक विहार गर्नुहोस्। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, विष्णुसित यस्तो भनेर ती त्रिगुणात्मिका तथा निर्गुणा परा प्रकृतिले देवादिदेव शङ्करसित अमृतमय वचन भन्नुभयो। देवी भन्नुहुन्छ, हे हर, तपाईँ मनोहरा महाकाली गौरीलाई अङ्गीकार गर्नुहोस् र कैलाश शिखरको रचना गराएर त्यहाँ सुखपूर्वक विहार गर्नुहोस्। तमोगुण तपाईँमा प्रधान गुणको रूपमा विद्यमान रहनेछ र सत्वगुण तथा रजोगुण तपाईँमा गौण रूपले व्याप्त रहनेछन्। रजोगुण र तमोगुणद्वारा दैत्यहरूको विनाशका लागि तपाईँ त्यहाँ विहार गर्नुहुनेछ। हे सर्व परमात्माको स्मरण ध्यान गर्नका लागि तपाईँले तप गरिसक्नु भएको छ। तपाईँ शान्ति प्रदान सत्वगुणको अवलम्बन गर्नुहोस्। हे अनगत त्रिगुणात्मक, तपाईँहरू तिनै देवता सृष्टिपालन एवं संहारकर्ता हुनुहुन्छ। संसारमा कहीँ कुनै पनि वस्तु तीन गुणबाट रहित छैनन्। जगतका जति पनि दृश्य वस्तुहरू छन् ती सबै त्रिगुणात्मिका छन्। यस संसारमा यस्तो कुनै पनि दृश्य वस्तु गुणरहित न त भयो न हुनेछ। निर्गुणता एकमात्र परमात्मा नै हुनुहुन्छ, उहाँ कहिल्यै देखिनु हुँदैन। हे शङ्कर, समय आएपछि म श्रेष्ठ रूपा नै त्यो सगुणा या निर्गुणा बन्दछु। हे शम्भु, म सर्वदा कारण हुँ, कार्य कहिल्यै होइन। कुनै कारण विशेषले म सगुणा हुन्छु भने त्यस परम पुरुषको सान्निध्यमा निर्गुणा रहन्छु। महत्त्व, अहङ्कार, तीनवटै गुण र शब्द आदि विषय कार्यकारण भावले निरन्तर गतिशील रहन्छन्। सतबाट अहङ्कार उत्पन्न हुन्छ, यसैले म शिवा सबैको कारण हुँ।
अहङ्कार मेरो कार्य हो र त्यो त्रिगुणात्मक रूपमा प्रतिष्ठित छ। त्यस अहङ्कारबाट महत्तत्व उत्पन्न हुन्छ, त्यसैलाई बुद्धि भनिएको हो। त्यो महत्तत्व कार्य हो तथा अहङ्कार त्यसको कारण हो। यसै अहङ्कारबाट तन्मात्राहरूको सदा उत्पत्ति हुन्छ। ती पृथ्वी जल आदि पञ्चमहाभूतहरूका कारण तन्मात्रा हुन्। सबैको सृजनामा 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, 5वटा महाभूत यानि कि पृथ्वी, जल, तेज, वायु, आकाश र 16औं मन यी षोडशात्मक समूह कार्य र कारण रूपमा हुन्छन्। ती आदि पुरुष परमात्मा न कार्य हुनुहुन्छ न कारण। हे शिव, सबैको प्रारम्भिक सृष्टिको उत्पत्तिको यही नै क्रम रहेको छ। यहाँ मैले तपाईहरूलाई यो उत्पत्ति परम्परा संक्षेपमा बताएँ। यसैले हे श्रेष्ठ देव, अब तपाईहरू मेरो कार्य सम्पन्न गर्नका लागि यस विमानबाट प्रस्थान गर्नुहोस्। जब तपाईहरूमाथि कुनै सङ्कट आउनेछ तब म स्मरण मात्रले तत्काल तपाईहरूलाई दर्शन दिने स्वतः हे देव हो। तपाईहरू सर्वदा मेरो तथा सनातन परमात्माको स्मरण गर्दै रहनुहोस्। हामी दुवैको स्मरणबाट नै निसन्देह तपाईहरूको कार्य सिद्धि हुनेछ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यस्तो भनेर भगवतीले आफ्ना अद्भुत शक्तिहरू प्रदान गरी हामीहरूलाई विदा गर्नुभयो। विष्णुलाई महालक्ष्मी, शिवलाई महाकाली र मलाई महासरस्वती प्रदान गरी त्यस स्थानबाट विदा गरिदिनु भयो। उहाँको स्वरूप तथा अत्यन्त अद्भुत प्रभावको स्मरण गर्दै अन्य स्थानमा पुगेर हामीहरू पुनः पुरुष रूपमा परिणत भयौँ। यानि कि अघिल्ला प्रसङ्गमा हामी नारीका रूपमा उहाँको लोकमा जान पाएका थियौँ। तब फर्किएर हामी तिनै पुनः त्यसै विमानमा बस्यौँ। हामीले देख्यौँ कि त्यहाँ न त्यो मणिद्वीप छ, न ती महामाया हुनुहुन्छ, न त्यो सुधा सागर छ। त्यस समय त्यहाँ विमान बाहेक अरू केही पनि देखिन्न थियो। अघिसम्म देखेको त्यो सारा लोक ती सर्वशक्तिशाली देवी कुनै पनि अहिले हाम्रा सामु हुनुहुन्न थियो। त्यस विशाल विमानमा बसेर हामी तिनै पुनः त्यसै महासागरमा विद्यमान त्यस कमलको निकट पुग्यौँ, जहाँ भगवान विष्णुले मधुकैटभ नामक दुर्धर्ष दैत्यहरूको वध गर्नुभएको थियो। त्यहाँ पुगेर हामीले देवीको रूपको स्मरण गर्दै देवीको प्रार्थना गर्न लाग्यौँ, देवीको आराधना गर्न लाग्यौँ। हे महाभाग नारद, मैले विष्णु तथा शङ्करले यस प्रकारको प्रभावशाली ती देवीलाई तथा अन्य सबै देवीहरूलाई पृथक पृथक देख्यौँ। व्यासजी भन्नुहुन्छ, पिताको यो वचन सुनेर मुनिवर नारदले परम प्रसन्न भएर प्रजापति ब्रह्मासित यो कुरा सोध्नुभयो। नारदले भन्नुभयो, हे ब्रह्माजी, हजुरले जुन आदि अविनाशी निर्गुण अच्युत तथा अव्यय परम पुरुषको दर्शन तथा अनुभव गर्नुभयो, उहाँको विषयमा बताउनुहोस्। हे पिताजी, हजुरले त्रिगुण सम्पन्ना देवीको दर्शन त गर्नुभएको छ, तर निर्गुणा शक्ति भनेको कस्तो हुनुहुन्छ? हे कमलोद्भव, तपाईँ मलाई ती शक्तिको तथा परम पुरुषको स्वरूप बताउनुहोस्, जसका लागि मैले श्वेतद्वीपमा महान तपश्चर्या गरेँ र क्रोध शून्य सिद्ध पुरुष महात्मा तथा तपस्वीहरूको दर्शन गरेँ। ती परमात्मा मलाई दृष्टिगोचर हुनु भएन। हे प्रजापति, यसपछि पनि उहाँको दर्शन गर्नका लागि मैले त्यहाँ बारम्बार घोर तपस्या गरेँ। तर हे तात, हजुरले मनोरमा सगुणा शक्तिको दर्शन गर्नुभएको छ। तपाईँ मलाई बताउनुहोस् कि निर्गुणा शक्ति र निर्गुण परमात्मा कस्तो हुनुहुन्छ? व्यासजी भन्नुहुन्छ, नारदले आफ्ना पिता प्रजापति ब्रह्मासित यस्तो सोध्नुभयो। तब ती पितामह ब्रह्माले मुस्कुराउँदै रहस्यपूर्ण वचन भन्नुभयो, हे मुनि, निर्गुण तत्त्वको रूप दृष्टिगोचर हुन सक्दैन। यानि कि जो निर्गुण छ उसलाई नाङ्गो आँखाले देख्न सकिँदैन, किनभने जुन देखिन्छ त्यो त नाशवान हुन्छ। जुन रूपले रहित छ त्यो दृष्टिगोचर कसरी हुन सक्दछ? जसको रूप देखिँदैन त्यो कसरी बयान गर्न सकिन्छ? निर्गुण शक्तिलाई जान्न पाउनु अत्यन्तै दुरूह छ। त्यसै प्रकार निर्गुण परम पुरुषको साक्षात्कार पनि अति दुष्कर, अत्यन्तै गाह्रो रहेको छ। देवीको वास्तविक स्वरूप, परमात्माको वास्तविक स्वरूप बुझ्नका लागि त्यति धेरै सजिलो छैन। यी दुवै केवल मुनिजनहरूद्वारा तथा भक्तजनहरूबाट ज्ञानबाट तथा भक्तिबाट अनुभूत गर्न सकिन्छ। तपाईँ प्रकृति तथा पुरुष दुवैलाई आदि अन्तबाट सर्वदा रहित भएका जान्नुहोस्। यिनीहरूको कहिल्यै प्रारम्भ भएन, कहिल्यै मध्य भएन, कहिल्यै अन्त्य हुने छैन। यी दुवै विश्वासबाट जान्न सकिन्छ, अविश्वासबाट कहिल्यै सकिन्न। हे नारद, सबै प्राणीहरूमा जुन चैतन्य विद्यमान छ त्यसलाई परमात्मा स्वरूप जान्नुहोस्। यानि कि व्यक्तिका अन्तरात्मामा रहेर जसले सञ्चालन गरिरहेको छ। जुन छन्जेल व्यक्ति
मृत हुँदैन, लास हुँदैन, यानि कि जुन जे कुरा उसको शरीरमा रहन्जेलसम्म ऊ बाँचिरहन्छ, जसले उसलाई अस्तित्व दिन्छ त्यसैलाई परमात्मा भनेर जान्नु अत्यन्तै उत्तम हुन्छ। तेज स्वरूप ती परमात्मा सर्वत्र व्याप्त तथा सदा विराजमान हुनुहुन्छ। हे महाभाग, ती परम पुरुष तथा प्रकृतिलाई सर्वव्यापी तथा सर्वगामी सम्झनुहोस्। यस संसारमा कुनै पनि पदार्थ ती दुवैबाट रहित छैन। सर्वदा अव्यय, कहिल्यै नघट्ने एक रूप एउटै रूप भएको चिदात्मा आनन्द स्वरूपको आत्मा सत्स्वरूपका आत्मा भएको निर्गुण तथा निर्मल यी दुवै प्रकृति पुरुषलाई एउटै शरीरमा सम्मिश्रित मानेर सदा यिनको चिन्तन गर्नु पर्दछ। ती देवी र परमात्मा आफ्नै शरीरमा कुनै न कुनै रूपमा छन् भन्ने बुझेर भक्ति गर्ने व्यक्तिहरूले अवश्य पनि मोक्ष पदलाई प्राप्त गर्दछन्। हे नारद, जो शक्ति हुनुहुन्छ उहाँ नै परमात्मा हुनुहुन्छ र जो परमात्मा हुनुहुन्छ उहाँ नै परम शक्ति मानिनुहुन्छ। यी दुवैमा विद्यमान अत्यन्तै सूक्ष्म अन्तरलाई कसैले पनि जान्न सक्दैनन्। हे नारद, कुनै व्यक्तिले समस्त शास्त्र तथा अङ्गहरूसहित वेदहरूको अध्ययन गर्यो भने पनि विरक्ति बिना ती दुवैको सूक्ष्म अन्तरलाई जान्न सकिँदैन। हे पुत्र, जड तर चेतन रूप यो सारा जगत अहङ्कारबाट निर्मित रहेको छ। यस्तो स्थितिमा सयकडौँ कल्पहरूमा पनि यो अहङ्कारबाट रहित कसरी हुन सक्दछ? हे पुत्र, सगुण मनुष्यले निर्गुणलाई आँखाले कसरी देख्न सक्दछ? अतः हे महाबुद्धि, ती परमात्माको सगुण रूपको मनबाट सम्यक ध्यान गर्दै रहनुहोस्। हे मुनि श्रेष्ठ, पित्तले भरिएको जिब्रो जुन प्रकार यथार्थ रसको अनुभव नगरी केवल कटुरसको अनुभव गर्दछ तथा पित्तले ढाकिएका आँखाले यथार्थ रूप नदेखेर केवल पहेँलो रङ्गलाई नै देख्दछ, त्यसै प्रकार गुणहरूले ढाकिएको मन त्यस निर्गुण परमात्मालाई कसरी जान्न पाउनेछ? किनभने मन पनि त अहङ्कारबाट उत्पन्न भएको छ, तब त्यो मन अहङ्कारबाट रहित कसरी हुन सक्दछ? जबसम्म अन्तःकरण गुणहरूबाट रहित हुँदैन सत्व रज तम आदि, तबसम्म परमात्माको दर्शन कसरी सम्भव हुन्छ? जब मनुष्य अहङ्कार विहीन हुन जान्छ, यो मेरो त्यो मेरो अथवा म भन्ने कुरालाई बिर्सिन्छ, तब त्यसले आफ्नो हृदयमा ब्रह्मको अथवा परमात्माको साक्षात्कार गर्दछ। नारदजी भन्नुहुन्छ, हे देवदेवेश, तिनै गुणहरूको जुन स्वरूप छ त्यसको विस्तार पूर्वक विवेचना गरिदिनुहोस् र त्रिगुणात्मक अहङ्कारका स्वरूपको पनि वर्णन गर्नुहोस्। हे पुरुषोत्तम, सात्विक, राजस र तेस्रो तामस अहङ्कारका स्वरूप भेदलाई बताउनु हवस्। यस प्रकार गुणहरूका विस्तृत लक्षणहरू विभागपूर्वक मलाई बताइदिनुहोस्। हे प्रभु, मलाई यस्तो ज्ञान दिनुहोस् जसलाई जानेर म पूर्ण रूपेण मुक्त भइजाउँ। तब ब्रह्मा भन्नुहुन्छ, हे निष्पाप, यस त्रिविध अहङ्कारका तीन शक्तिहरू छन्, म तिनलाई बताउँछु। ती हुन् ज्ञान शक्ति, क्रिया शक्ति तथा तेस्रो अर्थ शक्ति। यीमध्ये सात्विक अहङ्कारको ज्ञान शक्ति, राजसको क्रिया शक्ति र तामसको द्रव्य शक्ति, तीन शक्तिहरू तपाईँलाई बताइदिए। हे नारद, अब म यिनका कार्यलाई सम्यक रूपले बताउँछु, सुन्नुहोस्। तामसी द्रव्य शक्तिबाट उत्पन्न शब्द, स्पर्श, रूप र रस तथा गन्ध यी तन्मात्राहरू बताइएका छन्। आकाशको एकमात्र गुण शब्द, वायुको गुण स्पर्श, अग्निको गुण रूप, जलको गुण रस तथा पृथ्वीको गुण गन्ध हो, यस्तो जान्नु पर्दछ। हे नारदी, तन्मात्राहरू अत्यन्तै साना सूक्ष्म हुन्छन् भनेर बताइएको छ। त्यस्तै गरेर द्रव्य शक्तिले युक्त 10बाट मिलेर तामस अहङ्कारको अनुवृत्तिद्वारा सृष्टिको रचना हुन्छ। अब राजसी क्रिया शक्तिबाट उत्पन्न हुने इन्द्रियहरूको विषयमा मबाट सुन्नुहोस्। श्रोत्र यानि कि सुन्ने क्षमता, त्वचा, छाला, रसना, जिब्रो, नेत्र र नासिका यानि कि आँखा र कान, यी पाँचवटा ज्ञानेन्द्रिय तथा बाँडी, हात, पाउ, गुदा र गुह्याङ्ग यी पाँच कर्मेन्द्रिय त्यसबाट उत्पन्न हुन्छन्। प्राण, अपान, व्यान, समान तथा उदान यी पाँच वायु हुन्छन्। यी 15 ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र 5 वायुबाट मिलेर हुने सृष्टिलाई राजसी सृष्टि भनिन्छ। यी सबै साधन क्रिया शक्तिबाट सदा युक्त रहन्छन् र यिनको उपादान कारणलाई चित अनुवृत्ति भनेर भनिन्छ। दिशाहरू वायु, सूर्य, वरुण र दुवै अश्विनी कुमार ज्ञान शक्तिले युक्त छन् र यी सात्विक अहङ्कारबाट उत्पन्न भएका हुन्। 5 ज्ञानेन्द्रियका यिनै 5वटा अधिष्ठात्री देवता हुन्। यसै प्रकार बुद्धि आदि अन्तःकरण चतुष्टयको चन्द्रमा, ब्रह्मा, रुद्र तथा क्षेत्रज्ञ यिनीहरू अधिदेव यानि कि मालिक देवताहरू हुन्।
यी चारै अधिष्ठात्री देवता बताइएको छ। मन सहित यी सबै 15 हुन्छन्। यो सात्विक अहङ्कारको सृष्टि हो र सात्विक सृष्टि बताइएको छ, यानि कि सात्विक भावबाट विभिन्न प्रकारका सरल त्यस्तै गरेर असल कुराहरू उत्पन्न हुन्छन् भनेर बताइएको छ। स्थूल र सूक्ष्म भेदले परमात्माका 2 रूप हुन्छन्। तिनमा ज्ञान रूप निराकार स्वरूप सबैका कारण बताइएको छ। जुन ज्ञानका स्वरूप र निश्चित कुनै आकार छैन तिनैलाई विशेष परमात्मा भनिएको छ। साधकको ध्यान आदि कार्यहरूका लागि परमात्माको स्थूल रूपको उपासना बताइएको छ। त्यस परम पुरुषको सूक्ष्म शरीर नै बताइएको छ। मेरो यो शरीर सूत्र संज्ञको हो। अब म त्यस परब्रह्म परमात्माको स्थूल विराट स्वरूपको वर्णन गर्नेछु। हे नारद, तपाईँ त्यसलाई सुन्नुहोस् जसलाई सावधानीपूर्वक सुनेर मनुष्य मुक्त हुन्छ। यसभन्दा पहिला मैले गन्ध, रस, रूप, स्पर्श र शब्द यी 5 तन्मात्राहरू तथा पृथ्वी, जल, अग्नि, वायु र आकाश यी 5 महाभूतहरूको वर्णन विस्तारले गरेको छु। तिनै 5लाई मिलाएर पञ्चीकरणको क्रियाबाट परमात्माले पञ्चभूतमय सम्पूर्ण देहको सृष्टि गर्नुभयो, यानि कि हाम्रा शरीरमा पनि 5वटा ती तत्त्वहरू रहेका छन्। अब म पञ्चीकरणको भेद बताउँदैछु। सबैभन्दा पहिले रस रूप तन्मात्राको मनमा निश्चय गरी जुन स्थूल रूपमा जल हुन्छ त्यसका 2 अंशहरूको भावना गर्नुपर्दछ, यानि कि जल र त्यो स्पर्श मिलेर अथवा रस मिलेर त्यहाँनिर सृष्टि भएको हुन्छ। त्यसै प्रकार अवशिष्ट 4 भूतहरूको पनि 2-2 भाग गरी त्यसमध्ये आधा भागलाई पृथक गर्नुपर्दछ। शेष आधा अंशलाई 4 प्रकारले अलग गरी आधा भागबाट रहित ती अंशहरू मिलाइदिनुहोस्। रस तन्मात्रालाई आधा भाग जलमा मिलाएर अवशिष्ट भूत तन्मात्राको आधालाई 4 भागमा मिसाइदिएपछि जब रसमय स्थूल जल बन्दछ तब अरू 4 भूतको पञ्चीकरणको विभाग गर्नुपर्दछ, यानि कि त्यसरी नै पृथ्वी, जल, तेज, वायु, आकाशलाई आफ्ना शक्तिहरूले युक्त बनाएर सृष्टिलाई अगाडि बढाउन सकिन्छ। पञ्चभूत यानि कि पृथ्वी, जल, तेज, वायु र आकाशमा अधिष्ठानताका कारण उनीहरूको प्रतिबिम्ब रूपले जब चैतन्य चेतना प्रविष्ट हुन्छ, यानि कि जब ती सबै कुराहरू मिलिसकेपछि त्यहाँ चैतन्य यानि कि ईश्वरको शक्तिले प्रवेश गर्दछ, तब त्यस पञ्चभूतात्मक शरीरमा अहम भावरूप संशय उत्पन्न हुन जान्छ अथवा अहङ्कार उत्पन्न हुन्छ। त्यो संशय स्पष्ट रूपले जब भाषित हुन लाग्दछ तब त्यस स्थूल शरीरमा देहको अभिमानका साथ चैतन्य जागृत हुन लाग्दछ, यानि कि परमात्मा जागृत हुन लाग्दछ। त्यही दिव्य चैतन्य आदि नारायण भगवान परमात्मा आदि नामहरूबाट पुकारिन्छ। त्यही परमात्मालाई विभिन्न प्रकारका नामहरू दिएका छन्। यस प्रकार पञ्चीकरणबाट सबै भूतहरूको विभाग यानि कि पृथ्वी, जल, तेज, वायु, आकाशलाई विभिन्न रूपमा छुट्याएर सृष्टि गरिसकेपछि आकाश आदि सबै पञ्चभूत पूर्वोक्त तन्मात्राहरूका कारण आफ्नो विशेष गुणहरूले वृद्धिलाई प्राप्त गर्दछन् र एक गुणको वृद्धिबाट एउटा नयाँ उत्पन्न हुँदै जान्छन्। आकाशको केवल एकमात्र गुण शब्द हो, अर्को छैन। वायुका शब्द र स्पर्श रहेका छन्, यी गुण बताइएका छन्। शब्द, स्पर्श र रूप यी 3 गुण अग्निका हुन्। त्यस्तै गरेर शब्द, स्पर्श, रूप र रस यी 4 गुण जलका हुन्। शब्द, स्पर्श, रूप, रस र गन्ध यी 5 गुण पृथ्वीका हुन्। यस प्रकार यी पञ्चीकृत महाभूतहरूको योगबाट ब्रह्माण्डको उत्पत्ति भएको बताइन्छ। ब्रह्माण्डको अंशबाट उत्पन्न सबै जीवहरूलाई मिलाएर 84 लाख जीव योनिहरू भएको बताइन्छ। यही कुरा माता महालक्ष्मीले सम्पूर्ण प्रकारका मुनिजनहरूलाई पहिलेको समयमा बताउनु भएको थियो र त्यही परम ज्ञानलाई श्रवण गरेको कारणले गर्दा मैले पनि हजुरहरूका सामुमा यसरी बताउन सकेँ। यसरी भनिसकेपछि ती सबै त्यहाँ भएका जनहरू देवीको परम भक्तिमा लीन भएर ती परमात्मा स्वरूपा देवीको आराधना गर्न लागे, उहाँको ध्यान चिन्तन गर्न लागे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।